एक्कासी भारतलाई लाग्यो निकै ठूलो झड्का। चीनसँगको सीमामा दर्जनौं भारतीय सेनाको घटनास्थलमै मृत्यु। विभिन्न बहाना बनाउँदै अमेरिकी कर्मचारीहरू नेपालमा सक्रिय रहेको एक गोप्य प्रतिवेदन सार्वजनिक। सम्भावित युरेनियम खानी क्षेत्रमा तैनात रहेको खुलासा। दक्षिण एसियामा राजनीति नगर्न चीनले अमेरिकालाई गर्यो आग्रह। दादागिरी बन्द नगरे लखेट्ने कडा चेतावनी। यसअघि 1 लाख सेना खटाएको रुसले फेरि आधुनिक हतियार र 1 लाख सेना युक्रेनी सीमामा पठायो। संसारभर ठूलो हंगामा मच्चियो। चीनले हुम्लामा सीमा मिचेको सरकारको ठहर। चीनले गर्यो अस्वीकार, भारतीय परिचालकले गरे स्वागत। एमसीसी फिर्ता गर्न वामदेव गौतमको अमेरिकालाई आग्रह। आजको संसद बैठकमा के हुँदैछ त, यसबारेमा जानकारी। र नेपालले एमसीसी पास गरे सबै खाले सहयोग रोक्ने रुसको चेतावनी। अमेरिकाले एसियाका स्वतन्त्र देशहरू ध्वस्त बनाउन खोजेको आरोप। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भारतको अरुणाञ्चल प्रदेशमा चीनसँगको वास्तविक नियन्त्रण रेखा नजिक हिम पहिरोमा आइतबार पुरिएका सैनिकहरूको मृत्यु भएको भारतीय सेनाले मङ्गलबार जनाएको छ। पुरिएका 7 जना सैनिकको शव फेला परेको जानकारी पनि सेनाले दिएको छ। ती सैनिकहरू कामरेङ क्षेत्रमा गस्तीमा जाँदा हिम पहिरो खसेको थियो। विभिन्न बहाना बनाउँदै अमेरिकी कर्मचारीहरू नेपालमा सक्रिय रहेको एक गोप्य प्रतिवेदनले देखाएको छ। ग्रामीण सहयोग तथा अन्य बहानामा नेपालका सम्भावित युरेनियम खानी भएका क्षेत्रहरूमा अमेरिकी कर्मचारी सक्रिय रहेको बताइएको छ। विश्वसनीय स्रोतका अनुसार ती कर्मचारीले एमसीसीका लागि सरकारलाई दबाब दिइरहेको तथा बहुमूल्य धातुहरूको गोप्य अनुसन्धान गरिरहेको बताइएको छ। दक्षिण एसियामा राजनीति नगर्न चीनले अमेरिकालाई कडा चेतावनी दिएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले आज बेइजिङमा नियमित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै यस्तो चेतावनी दिएका हुन्। झाओले अमेरिकाले दक्षिण एसियामा राजनीतिक प्रभाव जमाउन खोजे सबै देश मिलेर लखेट्ने तथा त्यसको नेतृत्व चीनले गर्ने बताएका छन्। रुसले युक्रेनी सीमामा थप 1 लाख सेना खटाउने निर्णय गरेको छ। समाचार संस्था सिन्हाले यसको पुष्टि गरेको छ। रुसको विदेश मन्त्रालयमा हिजो बसेको आपतकालीन बैठकले अमेरिका तथा पश्चिमा देशले रुसलाई कडा दबावमा पार्न खोजिरहेको तथा युक्रेनमा हजारौं युद्धक विमान र पनडुब्बी तैनात गरेकाले सुरक्षाका लागि यस्तो निर्णय गर्नुपरेको बताएको छ। युक्रेनी सीमामा रुसले यसअघि 1 लाख सेना तैनात गरिसकेको छ। यसले झनै तनाव बढ्ने सङ्केत देखिएको छ। चीनले नेपाल र चीनबीच कुनै सीमा विवाद नभएको दाबी गरेको छ। सरकारले सीमा अध्ययन समितिको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेसँगै काठमाडौँ स्थित चिनिया दूतावासले यस्तो बताएको हो। दूतावासले नेपाल र चीनबीच कुनै सीमा विवाद नभए पनि केही भारतीय तथा पश्चिमाको गुटहरूले नेपाल चीनबीचको सम्बन्ध टुटाउन यस्तो हरकत गरेको गम्भीर आरोप लगाएको छ। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले बुधबारको संसद बैठक सञ्चालनका लागि कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्। संसद सचिवालयका अनुसार बुधबार बिहान 11 बजेका लागि सभामुख सापकोटाले बैठक बोलाएका हुन्। सत्तारूढ घटक नेकपा माओवादी केन्द्रले संसद बैठक केही दिन सार्न प्रयास गरिरहेका बेला सभामुख सापकोटाले कार्यव्यवस्था समितिको बैठक बोलाएपछि आज संसद बैठक बस्ने देखिएको छ। यसअघि संसद बैठक पटक पटक सर्दै आएको छ। संसदको आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले थारू आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने र सभामुखले विभिन्न शोक प्रस्ताव राख्ने सम्भावित कार्यसूचीमा रहेको छ। यसैबीच आज प्रमुख प्रतिपक्षी नेकपा एमाले भने आजको बैठकमा पनि अवरोध जारी राख्ने बताएको छ। एमाले प्रमुख सचेतक विशाल भट्टराईले आफ्ना मागहरू सम्बोधन नभएकाले आजको बैठक पनि अवरोध गर्ने बताएका छन्। हाम्रा माग पूरा नभएसम्म अवरोध गर्ने हाम्रो नीति हो, भट्टराईले भने। त्यही अनुसार आजको बैठक पनि अवरोध गर्छौं। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना फिर्ता लैजान संयुक्त राज्य अमेरिकालाई अनुरोध गरेका छन्। गौतमले मङ्गलबार विज्ञप्ति जारी गरेर एमसीसी अमेरिकाले फिर्ता लैजानु नै अहिलेको परिस्थितिमा नेपाल हितमा हुने उल्लेख गरेका छन्।
एमसिसी परियोजनाले नेपालको हितभन्दा पनि जनमत विभाजनका कारण गम्भीर अहित हुने अवस्था सिर्जना हुने देखिएको छ। नेपालमा अहिलेको जटिल अवस्थामा जुन सरकार बनेको छ र जस्तो अवस्थामा संसद रहेको छ, नेपाल सरकारले र संसदले पनि अनुमोदन गर्न सक्ने अवस्था देखिन्न, गौतमले भनेका छन्। यस्तो अवस्थामा नेपाल र अमेरिकी सरकारलाई एमसिसी परियोजना फिर्ता गर्न विनम्र अनुरोध गर्दछु। गौतमले एकपक्षीय रूपमा भए पनि फिर्ता लगेर नेपालको हित प्रवर्धन गर्न अमेरिकालाई विशेष अनुरोध गरेका छन्। उत्तर कोरियाले चीनसँगको सीमा क्षेत्र नजिक शक्तिशाली क्षेप्यास्त्रहरू राख्नको लागि गोप्य बेस खडा गरेको अमेरिकी थिङ्क ट्याङ्क संस्थाले दाबी गरेको छ। सेन्टर फर स्ट्राटेजिक एन्ड इन्टरनेसनल स्टडिज CSIS को नयाँ रिपोर्ट अनुसार उत्तर कोरियाले संयुक्त राष्ट्रसङ्घको नियम विपरीत लामो दूरीमा मार हान्न सक्ने ब्लास्टिक क्षेप्यास्त्र राख्न बेस बनाएको छ। रिपोर्टमा भू-उपग्रहबाट खिचिएको तस्बिरबारे उल्लेख गरिएको छ। तस्बिरमा ब्लास्टिक क्षेत्र परिचालन गर्ने बेसहरू देखिएको जनाइएको छ। यो विषयमा उत्तर कोरियाले कुनै प्रतिक्रिया जनाएको छैन। अल जाजिराको खबर अनुसार चागाङ प्रान्तमा गोप्य बेसहरू खडा गरिएको हो। ती बेसहरूमा अन्तर्महादेशीय ब्लास्टिक क्षेप्यास्त्र पनि भएको हुन सक्ने आशंका गरिएको छ। गत जनवरी 30मा उत्तर कोरियाले हवासङ 12 क्षेप्यास्त्र परीक्षण गरेको थियो। सो क्षेप्यास्त्र पनि हाल पत्ता लागेको बेस नजिकैबाट प्रहार गरिएको थियो। प्याङयङले सो क्षेप्यास्त्र आणविक क्षमताको भएको र त्यो अमेरिकी भूमि ग्वामसम्म पुग्ने दाबी गरेको थियो। यस वर्ष उत्तर कोरियाले आधा दर्जनभन्दा बढी क्षेप्यास्त्र प्रहार गरिसकेको छ। यस बीचमा पछिल्लो प्रतिवेदन सार्वजनिक भएको हो। चीनले नेपाली भूमि मिचेको सरकारी प्रतिवेदनमै उल्लेख भएको खुलेको छ। हुम्ला स्थित चीनसँगको सीमाबारे अध्ययन गर्न गठित टोलीले बुझाएको प्रतिवेदनमा भूमि मिचेको विषय उल्लेख भएको खुलेको हो। गृह मन्त्रालयका सहसचिव जयनारायण आचार्यको संयोजकत्वमा गठित टोलीले बुझाएको प्रतिवेदन गोप्य राखिएको छ। तर टोलीले विभिन्न स्थानहरूमा भएको अतिक्रमणदेखि तत्काल चाल्नुपर्ने कदमसहितको सुझाव समेत दिएको थियो। विशेष गरी हुम्लाको किट खोलाको पानीको मुहानमा चीनले नियन्त्रणको प्रयास गरेको उल्लेख गरिएको छ। किट खोलाबाट कर्णाली नदीसम्म नेपाली भूभागमा पनि तारबार लगाइएको प्रतिवेदनमा उल्लेख छ। चीनले हुम्लामा नेपाली भूमि अतिक्रमण गरेको बलिया तथ्यहरू फेला परेको दाबी गरिएको छ। नयाँ सीमा स्तम्भ चीनले आफै राख्नेदेखि पुराना सीमा स्तम्भ पनि ढालेको भेटिएको बताइएको छ। चीनिया पक्षले बनाएको भवन भने चीनकै भूभागमा रहेको उल्लेख छ। तर किट डाँडाको पानी चीनको सीमाभन्दा 145 मिटर ओर नेपालतर्फको भूभागमा पर्ने किट खोलाबाट स्थानीय नहर बनाउने प्रयास गरेको, सडक र ट्याङ्की निर्माण गरेकोमा सशस्त्र प्रहरीले भत्काउन पुगेको बताइएको छ। सीमा स्तम्भ 5 को 2 बाटो किट खोलाको मध्यभाग दुई देशको सीमा हुने व्यवस्था भए पनि चीनले नेपाली भूभागमा तारबार लगाएको उक्त प्रतिवेदनमा भनिएको छ। तर चीनले भने यो सत्य नभएको बताएको छ। यसैबीच राष्ट्रिय एकता अभियानले सरकारले नेपाल चीन सीमा समस्याबारे आधिकारिक धारणा सार्वजनिक गर्न गरेको घोषणाको स्वागत गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले चीनसँगको सीमा समस्याबारे अध्ययन गरी आधिकारिक धारणा सार्वजनिक गर्ने गरेको सरकारी घोषणाको अभियानले स्वागत गरेको हो। अभियानका केन्द्रीय अध्यक्ष विनय यादवद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, नेपालको उत्तरी सिमानामा निरन्तर रूपमा भइरहेको चिनिया अतिक्रमण रोक्नु तपाईँ हामी सबैको सच्चा नागरिकको दायित्व हो। यही मिति 2078 माघ 24 गते अभियानले चिनिया अतिक्रमण विरुद्ध नेपाललाई साथ दिन अन्तर्राष्ट्रिय समुदाय र भारतलाई आह्वान गरेको स्मरण गराउन चाहन्छ। यसै सन्दर्भमा नेपाल सरकारले आज नेपाल चीन सीमा समस्याबारे अध्ययन गरी आधिकारिक धारणा सार्वजनिक गर्ने गरेको निर्णय स्वागत योग्य रहेको अभियानले जनाएको छ। साथै अभियानले विज्ञप्ति मार्फत नेपाल सरकारलाई विशेष धन्यवाद समेत दिएको छ। कतिपय विज्ञहरूले यो समूह भारतद्वारा परिचालित बताएका छन्, किनकि भारतले मिचेको सीमाबारे यो अभियान आजसम्म बोलेको छैन। रुसले एमसिसी पास गरे सबै खालको सहयोग रोक्ने चेतावनी दिएको छ। रुसी विदेश मन्त्रालयले जारी गरेको एक विज्ञप्तिमा भनिएको छ, यदि नेपालले कथित अमेरिकी सहयोग परियोजना भनिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पास गर्यो भने नेपालका लागि रुसले गर्दै आएका सबै सहयोग रोकिदिने चेतावनी दिएको हो। एमसिसी परियोजना चीन घेर्ने रणनीति भएको र चीनको एक चीन नीतिमा रसिया सधैँ कटिबद्ध रहेकाले यदि नेपालले एमसिसी पास गरेमा त्यसको दुष्परिणाम नेपाल आफैले भोग्नुपर्ने चेतावनी दिएको हो। विदेश मन्त्री सर्गेई ल्याभ्रोभले
आज यस्तो चेतावनी दिएका हुन्। अमेरिकाले दक्षिण एसियाका सबै स्वतन्त्र देशहरूको अस्तित्वलाई ध्वस्त पार्न अनेक रणनीति बनाइरहेकाले सबैलाई सचेत रहन पनि ल्याभ्रोभले आग्रह गरेका छन्।